नमस्कार। भगवान शिव को अर्थात महादेव को तीनटा आँखा भनेर तीन आँखाले प्रसिद्ध हुनुहुन्छ। तीन आँखा को अर्थ के भने, अब दुईटा आँखा त मानिसको पनि सबैको हुन्छ, भगवान शिव को विवेक रूपी आँखा। त्यसैले हामीहरू पनि महादेव जस्तै हुनलाई, किनकि महादेवले अर्थात शिवजीले सबैलाई के भन्नुहुन्छ भने म जस्तै भाउ भन्नुहुन्छ। त्यसमा कस्तो छ भने म मात्रै शिव अरू नहुन् त्यस्तो उहाँको भनाइ छैन। उहाँको भनाइ जस्तो म शिव हुँ त्यस्तै सबै शिव नै हो, त्यसैले सबै शिव नै हो भन्नुहुन्छ। अब त्यो अनुसार हामी पनि शिव रूपले रहनु जीवनको सबैभन्दा ठुलो सफलता हो, किनकि शिव भावमा रहेपछि त्यहाँ अमरता हुन्छ, भनेको सधैँ रहिरहने। त्यसो भएपछि हामीलाई जो सबैभन्दा ठुलो मृत्युको डर छ त्यो पनि हुन पाएन। फेरि बाल्य युवा वृद्ध भन्ने जो अवस्थाहरू छ, वृद्ध अवस्थाहरूबाट पनि डराउनु परेन, किनकि शिवदेखि अभिन्न भइयो नि त, महादेवदेखि अभिन्न भइयो नि त। त्यसैले हामी सबै मानिससँग, संसारका सबै मानिससँग दुईवटा आँखा त छ निश्चित रूपमा। अब तेस्रो आँखा पनि हामीले त्यसलाई खडा गरौँ त्यो विवेक रूपबाट। अब कसरी खडा गर्ने भन्ने सन्दर्भमा विवेक खडा गर्नलाई हामीले गीतालाई नै समात्नुपर्छ। संसारका सबैले गीता धेरै छन्, जसमध्ये हामीले आफूलाई जुन राम्रो लाग्छ त्यो हामीले लिन सक्छौँ। अर्थात् सबै गीता राम्रा छन्, त्यसमाथि पनि हामीले त्यसमा छनौट पनि गर्न सक्छौँ। अब ज्ञानको प्रसङ्गमा सबैभन्दा माथिको गीता अष्टावक्र गीता हो, संसारको लागि। त्यो गीता संसारको लागि हो, संसारका हरेक कुना काप्चाका विद्वानजीहरूले पढ्नु भएमा यो गीता त हामी सबैको लागि रहेछ भन्ने कुरा संसारका कुना काप्चाका सबै विद्वानहरूले प्रत्यक्ष अनुभव गर्न सक्नुहुनेछ। त्यसैले ज्ञानमा सर्वश्रेष्ठ जो अष्टावक्र गीता हो त्यसलाई लिँदा हामी सबैको अत्यन्त उपकार हुन्छ। अर्थात् हामी सबैले तेस्रो नेत्र, तेस्रो आँखा, विवेक पनि प्राप्त गर्न सक्छौँ, जसबाट हाम्रो वर्तमान जीवन पूर्ण रूपले सफल हुन्छ। हुनाले यो अवसरलाई हामीले समात्नै पर्ने हुन्छ। अब यो सन्दर्भमा अब संसारको सृष्टिको बारेमा हामीले जान्नुपर्छ, किन संसार कस्तो हो, के हो, कसरी सृष्टि हुन्छ, कसरी हराउँछ अथवा कस्तो के हो भन्ने कुरा हामीले जान्नै पर्छ, र आफूलाई पनि हामीले जान्नुपर्छ आफू को हो वास्तवमा। यसरी संसारको वास्तविक स्थिति र आफूको वास्तविक स्थिति हामीले जान्न चाह्यौँ भने हामीले सबैभन्दा ठुलो सफलता प्राप्त गर्न सक्छौँ। र यसका लागि हामीले गीताको आधारमा, जस्तो अष्टावक्र गीता, अब हामीले प्रसङ्ग लियौँ आज यो 20 प्रकरण अर्थात् 20 अध्यायमध्ये 9 प्रकरण अर्थात् 9 अध्यायको दोस्रो श्लोकमा, त्यो संस्कृतमा जो भनिएको छ र त्यसको नेपालीमा अर्थ के छ भने, त्यहाँ त्यो संसारको सृष्टिबारे छ, सृष्टि प्रक्रिया छ, संसारको सृष्टिको प्रक्रियाको बारेमा छ। अनि त्यसपछि आफू धन्य भएको पनि, त्यहाँ धन्य हुन सकिने भनेको सबै कुरामा परिपूर्णता अर्थात् तत्त्वज्ञानी महात्मा हुन सक्ने त्यसमा सङ्केत छ, र जिउने इच्छा अर्थात् जीवित रूपले रहने इच्छाको पनि त्यहाँ प्रसङ्ग छ।
जीवित इच्छा भन्छ संस्कृतमा। अनि अर्को भोग गर्न चाहने इच्छा भन्ने शब्द छ, भू भू छा भन्छ त्यसलाई संस्कृतमा। अनि धेरै कुरा जान्न चाहने त्यसलाई भू भूत सा भनिन्छ। अब ती चाहिँ नै त्यहाँ शब्दहरू छन्। अब तिनीहरूले के देखाउन खोजेको छ भने, अब यो संसारको सृष्टिको बारेमा, संसारको स्वभावको बारेमा, संसारको चेष्टा बारेकोमा त्यहाँ बताइएको छ। संसार संसारको विषयमा त्यसमा के छ भने, अब अष्टावक्र गुरुले जो प्रचण्ड ज्ञानी हो, प्रकाण्ड ज्ञानी हो अष्टावक्र गुरुले, सारा अष्टावक्र गीताको मूल रूपमा के भन्नुहुन्छ भने, यो संसार सङ्कल्पबाट खडा भएको। सङ्कल्प भने चिताउनु, खडा गर्नु, भावना खडा गर्नु, सङ्कल्प भन्छ। यसरी सुरुवात सङ्कल्पबाट आउँछ। कहाँ सङ्कल्प हुन्छ भन्दा आफ्नो वास्तव स्वरूपमा, अब आफूको भन्ने सन्दर्भमा, आफू त शुद्ध चैतन्य हो, सधैँ रहिरहने शुद्ध चैतन्यलाई सच्चिदानन्द भनिन्छ। भनेको सधैँ रहिरहने, सधैँ आफ्नै प्रकाशले प्रकाशित भइरहने, सधैँ आनन्दै आनन्दले भरिभराउ, यस्तो जो स्वरूप हो जसलाई सच्चिदानन्द भनिन्छ र जसलाई शुद्ध चैतन्य पनि भनिन्छ, यो आफ्नो वास्तव स्वरूप हो। अब यस्तो वास्तव स्वरूपमा सङ्कल्प खडा हुन्छ, भावना खडा हुन्छ, चित्त खडा हुन्छ, फुरण खडा हुन्छ। अनि त्यो खडा भइसकेपछि के हुन्छ भने, चित्त सामान्य रूपमा खडा गर्दैमा त खास केही बन्दैन, भावनाको सुरुवात मात्रै हो। तर त्यही कुरालाई हामीले बार बार सोच्यौँ, बार बार सङ्कल्प गऱ्यौँ, बार बार चितायौँ, बार बार धारणा भावना गरिराख्यौँ भने त्यसले के गर्छ भने, मूर्त रूप लिन्छ, भनेको ठोस रूप लिन्छ, स्थूल रूप लिन्छ। त्यो स्थूल रूप लिइसकेपछि त त्यहाँ त अब मायाको त्यहाँ विभिन्न रूप त्यहाँ आइहाल्छ आइहाल्छ र त्यो चाहिँ नै एकदमै बलियो रूपमा, दृढ रूपमा, सत्य रूपमा त्यस्तो बन्न जान्छ। जस्तो संसार भनौँ न, यो ढुङ्गा माटोको संसार छ, अब सयौँ देशहरूले बनेको जो संसार छ, जुन गोलो पृथ्वी छ, अब यो कस्तो भइराखेको छ भने, यति बलियो रूपमा यो चाहिने रहेको छ कि हामी संसारीको लागि त्यसको विकल्प बारेमा त हामीले सोच्नै सक्दैनौँ। अर्थात् योभन्दा अरू केही छ कि, यो झुटो हो कि, अरू योभन्दा कुनै साँचो छ कि भन्ने त हामीले त्यो सोच्नै सक्दैनौँ। त्यस्तो गरी सत्यता बुद्धि भइसकेको छ हामीहरू। त्यो के हो भन्दाखेरि, त्यो विकल्प रूप हो, भनेको सङ्कल्प गर्दा गर्दा त्यो विकल्प रूप भयो भने एकदम ठोस रूप, मूर्त रूप लियो त्यो। यसरी संसार सृष्टि भएको छ। जस्तो भनौँ न, माटो भने त इँटा होइन, तर माटोको अनेक प्रकारले मथ्ने, पानी गर्ने, के गर्ने, कसो गर्ने भन्दा त इँटाको रूप आयो नि। त्यति मात्रै होइन, एउटा राठ भन्ने हुन्छ, डल्लो ढुङ्गा जस्तो हुन्छ, त्यो ढुङ्गा बनी गयो नि त, वास्तवमा त्यो त माटो भन्ने, तर पनि प्रक्रियामा सङ्कल्प विकल्प रूपले त्यो एउटा ढुङ्गोको रूपमा परिणत भयो। तर भए तापनि अन्तिममा त त्यो फेरि गलेर माटैमा परिणत हुन्छ नि। लाग्ला हजार वर्ष, दस हजार लाग्ला, कति लाग्ला, तर कुनै टाइम त त्यो गलेर त माटै हुन्छ फेरि। त्यस्तै सङ्कल्प विकल्पबाट खडा भएको यो संसार आखिरीमा गएर यो नाश पनि हुन्छ, त्यसलाई प्रलय भनिन्छ। संसारको स्वरूप त यही नै हो, संसारको जो सृष्टि छ नि यही नै हो। अब कतिपय ठाउँमा यसलाई चित्तवृत्ति भनिएको छ। चित्तवृत्ति भनेको के भने, चित्तको व्यापार हो। जहाँसम्म चित्तको व्यापार रहन्छ त्यहाँसम्म सृष्टि संसार रहिरहन्छ, तर हो चित्तको व्यापार मात्रै। त्यो चित्तलाई खेलाइ खेलाइ चाहिँ सिर्जना भएको यिनीहरू।
सृजना भइसकेपछि फेरि त्यो अब ठोस रूप लिएको हुन्छ, आफ्नो सृजना भन्ने कुरा पनि हामीले पत्ता लगाउन सक्दैनौँ, त्यस्तो परिणत भइसकेको हुन्छ। अब यसलाई सामान्य रूपमा अथवा यसलाई अति राम्रोसँग बुझ्नलाई हामीले चाहिँ सपनाको दृष्टान्तबाट पनि सक्छौँ। जस्तो राति सुत्दा के हुन्छ, हामी झप्प निद्रा पर्छ, निद्रा परेपछि के हुन्छ, हामीले त्यहाँ हाम्रो निद्राभित्र सृष्टि सुरु हुन्छ, मान्छे सृष्टि हुन्छ, जङ्गल सृष्टि हुन्छ, पहाड सृष्टि हुन्छ, नदी नाला सृष्टि हुन्छ, त्यहाँ के सृष्टि हुन्छ, के सृष्टि हुन्छ, त्यहाँ हामी त्यो सृष्टिभित्र रमाएका हुन्छौँ, खेलेका हुन्छौँ, भुलेका हुन्छौँ। त्यति बेला कुनै झुटो भन्न हामी हाम्रो हिम्मत हुन्न, जस्तो अहिले हामीलाई यो संसार होइन भन्न हाम्रो हिम्मत छैन, त्यस्तो हाम्रो चाहिँ स्थिति हुन्छ सपनाभित्र। तर पछि गएर के हुन्छ भने त्यो त सबै हराइहाल्छ, त्यो त सपना जो छ बिउँदाखेरि त सबै हराइहाल्छ, अर्थात् परलय भनौँ न लय भनौँ न सबै हराइहाल्छ। त्यस्तै यो संसारको स्थिति पनि त्यही छ, यस्तो क्रम छ यो संसार, वास्तवमा सृष्टि यही नै। यस्तो बुझेर संसारको आफ्नो काम आफ्नो ठाउँमा छ, तर हामीले यथार्थ ज्ञान, किन असली पढाइ त हामीले यथार्थ कुरा बुझ्ने हो नि, त्यो त हामीले गीता आदिबाटै सक्छौँ। हुनाले यसरी संसारको सृष्टि जानेर, र अब यसमा के छ भने, अब आफू वास्तवमा त शुद्ध चैतन्य सच्चिदानन्द हो, आफू त अमर वस्तु हो, सदाकालीन हो, अमर हो, यस्तो आफूले आफूलाई थाहा पाइसकेपछि अब जगतभित्र जीव रूपले रहिरहने इच्छा होला त हामीलाई, आफ्नो प्रारब्ध आफ्नो ठाउँमा छ, तर त्योभन्दा बढी बाँच्ने इच्छा हामी कसैलाई होला त हुँदैन, किनभने संसारको सृष्टि हामीले जान्यौँ, फेरि वास्तविक आफ्नो स्वरूप पनि हामीले जान्यौँ, हामी त शुद्ध चैतन्य सच्चिदानन्द शिव अभिन्न हो, महादेव अभिन्न, हाम्रो स्वरूप अमर छ, सदाकालीन छ भने यो छिनभरको 100-150 वर्षकोलाई अथवा फेरि पनि जन्म होस् हामी भनौँला र भन्दैनौँ, किनभने ठुलो कुरा भेटायौँ नि। गीताको मुख्य काम लिने कुरा के हो भने, हामीलाई परमात्मामा ठडाइदिएको छ कि गीताहरूले, हामीलाई एउटा मानिस, साधारण मानिसलाई परमात्मामा उभ्याइदिएको छ, त्यस्तो ठुलो गुण लगाएको छ नि गीताले हामी सबैलाई, संसारका सबैलाई। हुनाले अर्को कुरा, हामी चाहिँ सच्चिदानन्द भएर हामीले चाहिँ आनन्दै आनन्दमा जब हामी रहन्छौँ, रहेका छौँ, हाम्रो वास्तव स्वरूप त्यस्तो छ भने, हामीले संसारभित्रको जीवभित्रको भोग्ने इच्छामा गरेर भोग गरेर पनि त हामी बस्न चाहँदैनौँ, किनभने हामीले चाहिँ भोगबाट पाइने जो आनन्द हो त्योभन्दा त हजार गुणा बढी आनन्द त हामीले आफ्नो स्वरूपमा भेटाइराखेका छौँ। त्यस्तै आफ्नो अमर स्वरूप, परिपूर्ण स्वरूप, अतुलनीय स्वरूप, आनन्दै आनन्दको स्वरूप जब हामीले भेटायौँ भने, जुन ठुलो कुराको ज्ञान जुन हामीले भेटायौँ भने, हामीले संसारभित्रको स्वप्नभित्रको फलना विषयको ज्ञान, फलना उसको ज्ञान, त्यसमा हामी चाहिने घोटिएर जान्ने खोज्ने हामीहरूको इच्छा पनि त निश्चित रूपमा हुँदैन नि। आफ्नो कामको सन्दर्भमा आफ्नो ज्ञान आफ्नो ठाउँमा छ, तर हामीले यहाँ के न छ भनेर हामी बढी यसमा चाहिने दृष्टि जानुपर्ने पनि त्यति ऊ छैन नि त हाम्रो, किनभने हामीले जान्नुपर्ने परमात्मालाई जानेपछि त हामीले ठुलो कुरालाई जान्यौँ नि। हुनाले जब सारा कुरा हामीले जान्यौँ, परमात्मालाई जान्यौँ, परमात्मामा हाम्रो स्थिति हामीले बनायौँ भने त हामीले सारा कुरा जान्यौँ नि। त्यसैले संसारभित्रको कुरालाई जानिरहनुमा हामीहरूको पूर्ण आसक्ति त्यो पनि त शान्त भयो नि त। यस प्रकारले त्यो श्लोकमा बताइएको छ, यसरी जानेर हामीले चाहिँ नि संसारको प्रक्रिया जानेर, हामीले यो बाँच्ने इच्छा, भोग गर्ने इच्छा, अनेक कुरा जान्ने इच्छाको विषयमा हामी शान्त हुन सक्छौँ र परिपूर्ण परमात्मामा रहेर आनन्दै आनन्दमा हामी सदाकालकारी रहिरहन सक्छौँ। यो आजको प्रसङ्ग, अब थप प्रसङ्ग भोलि हुनेछ, तबसम्मलाई नमस्कार।